साथीहरु नमस्कार। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरुलाई म ऋषि सापकोटाको नमस्कार। आज मैले तपाईहरुलाई समरूपता आइक्यूका केही प्रश्नहरु राख्न गइरहेको छु। यो भन्दा अगाडि आइक्यूका प्रश्नहरु मैले राखिसकेको छु। अब लगभग आइक्यूका क्लासहरु सकिसकेका छन्। तपाईको 6 नम्बर 7 नम्बरको प्रश्न आइक्यूबाट आउनेछ। अनि तपाईलाई मैले इमेज र इमेल इन्टरनेटको भिडियो पनि राखिसकेको छु। हेर्नु भएको छैन भने एकपटक हेर्नु होला, भिजिट गर्नु होला। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। सबै सब्जेक्टकाले शिक्षक लाइसेन्स दिन पाउँछ। सबैको सब्जेक्ट वाइज हुँदैन कि सबैको सिलेबस एउटै हुन्छ है त। र प्राविको शिक्षक लाइसेन्स चाहिँ प्रकाशन भएको छैन। त्यो भनेको के हो? निमाविको र प्राविको पाठ्यक्रम एउटै हो है। निमाविक र प्राविको पाठ्यक्रम एउटै हो है त। यो कुरा बुझ्नु होला। आज मैले तपाईलाई यो सबै पाठ्यक्रम सिलेबस अनुसारै मैले पढाउने छु र त्यो सिलेबस हेर्दै मैले धेरै प्रश्नहरु गरिदिसकेको छु। हेर्नु भएको छैन भने एकपटक हेर्नु होला। आज मैले चाहिँ तपाईहरुको लागि आइक्यू प्रश्न अन्तर्गत सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता मैले सबै सकिसकेको छु। मैले के सकेछु हेर्नु भएको छैन। एकदम सर्टकट पढाएको छु। अब सम्भवतः तपाईले बुझ्नुहुन्छ भने चाहिँ एकदम सर्टकट, किनकि नाफानोक्सान पढाएछु, प्रतिशत पढाइसकेको छु, भिन्न र दशमलव पढाइसकेको छु। आज मैले चाहिँ समरूपता वर्गीकरणहरु चाहिँ यो शब्द ज्ञान परीक्षण र समरूपता पढाउन गइरहेको छु। तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला है त। हुन्छ, म सुरु गर्छु। अब तल दिएका नमिल्ने शब्द कुन हो भनेको छ। प्रश्न नम्बर 1, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भनेको छ। समूहमा नमिल्ने कुन हो भनेको छ है त। समूहमा कुन मिल्दैन हामीले पत्ता लगाउनु पर्यो। अब च्याउ, दुबो, धनिया, लेउ, पालुङ्गो। अब यसमा नमिल्ने कुन छ त? च्याउ, दुबो, धनिया, लेउ, पालुङ्गो। यसमा नमिल्ने भनेको तपाईलाई कुन लाग्छ? यसमा नमिल्ने भनेको मलाई चाहिँ तपाईको लेउ लाग्यो। किनभने लेउ भनेको जमिन पानीमा पाइन्छ हैन प्राय जसो। अरु भनेको सबै जमिनमा पाइन्छ। त्यही भएर लेउ नमिल्ने लाग्यो है त मलाई। अर्को थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, मालदिप्स। यसमा कुन मिल्दैन? यसमा नमिल्ने भनेको मालदिप्स। अरु भन्दा यसमा नमिल्ने भनेको मालदिप्स, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर। अब यसमा के कारणले मालदिप्स मिलेन त्यो चाहिँ तपाईले कमेन्ट गर्नुस् त ल है त। म तपाईको कमेन्टमा रिप्लाई दिन्छु। अर्को 3 नम्बरको हेरौँ त। न्युयोर्क, न्यू रोड, न्यू अर्लियन्स, त्यसपछि न्यू दिल्ली। अब यो त तपाईले भन्नै पर्दैन होला। न्युयोर्क, न्यू रोड, न्यू अर्लियन्स, न्यू दिल्ली। अब यसमा नमिल्ने भनेको के हो? न्युयोर्क भनेको पनि राजधानी हो, न्यू रोड होइन, न्यू अर्लियन्स राजधानी हो, न्यू दिल्ली पनि राजधानी हो। कुन देशका राजधानी हुन् त्यो तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब यसमा नमिल्ने भनेको कुन भयो? न्यू रोड चाहिँ नमिल्ने भयो है त। अर्को चाहिँ लोजिक लगाएर यसमा काका, काकी, फुपू, फुपाजु, मामा। ल कुन मिल्दैन कमेन्ट गर्नुहोस्। खतरा मान्छेले मात्र लोजिक लगाउँछ यसमा। 4 को है त। यो 4 को तपाईलाई होमवर्क भयो। तपाईले जान्नेको मान्छेले नि कमेन्ट गर्नुस्, त्यो हेर्ने मात्र हैन, नजानेकोले नि कमेन्ट गर्नुस्। काका, काकी, फुपू, फुपाजु। उत्तर लेख्ने बेलामा 4 को ख हो भने ख, ग हो भने ग, यसरी लेख्नु होला है त। 4 को क, काका, काकी, फुपू, फुपाजु, मामा। तपाईलाई एक्जाममा चाहिँ 4 वटा मात्रै अप्सन आउँछ, 5 वटा आउँदैन। र धेरै नलेज होस् भनेर हामीले चाहिँ 5 वटा अप्सनहरु राखेका छौं है त। अर्को प्रश्न रहेको छ। नेपाल, भुटान, श्रीलङ्का, जापान, मालदिप्स। नेपाल, भुटान, श्रीलङ्का, जापान, मालदिप्स। नेपाल, भुटान, श्रीलङ्का, जापान, मालदिप्स। नेपाल, भुटान, नेपाल यो भनेको एसियन, यो भनेको नेपाल भनेको सार्क राष्ट्रहरु, कुन हुन्? नेपाल हो, भुटान हो, श्रीलङ्का हो, मालदिप्स हो, जापान होइन। जापान होइन। यसमा नमिल्ने कुन हो? जापान होइन है त।
यो खतराको लोजिक छ। 6 को के जी ओ ख टी, केजिओ ख टी कुन मिल्दैन? ल भन्नुहोस् त। 6 को क ख ग घ कुन मिल्दैन? कमेन्ट गर्नुहोस् त। 6 को क ख ग घ कुन मिल्दैन? 6 को क ख ग घ कुन मिल्दैन? ल भन्नु। केजी ओ ख टी, के अनि जी ओ ख टी कुन मिल्दैन भन्नुहोस् त। ल 6 को क ख ग घ कुन मिल्दैन? केजी ओ ख टी कुन मिल्दैन? मेरो सोचाइमा चाहिँ ख मिल्दैन, किनभने यसमा इकार उकार भन्ने हुन्छ नि, केही छैन। यसमा टी छ, यस्तो फर्कै छ। यसमा ओ छ, यसमा जी छ, यसमा चाहिँ के छ हैन। तर खमा केही पनि इकार उकार केही छैन, त्यही भएर ख मिल्दैन। 6 को एन्सर के हो? ग। 6 को एन्सर के हो? ग। यसरी हेर्न सक्नुहुन्छ है त। 6 को एन्सर के हो? ग। अर्को धनगढी, दैलेख, तमघास, कोहलपुर, परासी। अब यसमा राजधानीहरू हुन्, के अरे सदरमुकामहरू हुन्। धनगढी, दैलेख, तमघास भनेको गुल्मीको भयो, परासी भनेको पूर्वी नवलपरासी र नवलपरासी छ नि, परासीको परासी छ। कोहलपुर, धनगढी, दैलेख कुन मिल्दैन? ल भन्नुहोस् त। 7 को कोहलपुर हो, 7 को सही एन्सर। अब यसमा नमिल्ने भनेको कोहलपुर चाहिँ मिल्दैन। अब अरू सबैको राजधानी हुन्, के अरे सदरमुकाम हो हैन, तर कोहलपुर सदरमुकाम होइन है त। अर्को छ सुलोचना, यो लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। सुलोचना, शकुन्तला, चिसो चुलो, चम्पा, महाराणा प्रताप। सुलोचना, शकुन्तला, चिसो चुलो, चम्पा, महाराणा प्रताप। यसमा नमिल्ने भनेको चिसो चुलो चाहिँ मिल्दैन है त। चिसो चुलो चाहिँ मिल्दैन। 8 को सही एन्सर के हो? ग। 8 को सही एन्सर कुन हो? ग। 8 को सही एन्सर कुन हो? ग। हामी उत्तरमा हेरौँ। 8 को सही एन्सर कुन हो? ग। अब हामी 9औं प्रश्नमा आइसकेका छौँ। 9औं प्रश्नमा छ मोटो, गोरो, दयालु, सुन्दर। मोटो, गोरो, दयालु, सुन्दर, दुब्लो। अब यस्तो हेर्दा उस्ता उस्तै छन्। मोटो शरीर सम्बन्धी भयो, गोरो पनि शरीर सम्बन्धी भयो, दयालु भनेको भावनासँग सम्बन्धित भयो, सुन्दर भनेको पनि शरीरसँग सम्बन्धित, दुब्लो पनि शरीरसँग सम्बन्धी भएपछि यसको सही एन्सर कुन हो? दयालु सही एन्सर। नमिल्ने, अरूभन्दा नमिल्ने है त। 9 को सही एन्सर ग। 9 को एन्सर के हो? ग। 9 को एन्सर सही के हो? ग है त। अब हामी 10औं प्रश्नमा जान्छौँ। 10औं प्रश्नमा जान्छौँ है त हामी। 10औं प्रश्नमा के छ भने अरनिको अमरसिंह थापा, भीमसेन थापा, अंशु वर्मा, बलभद्र कुँवर, अंशु वर्मा, भीमसेन थापा, अमरसिंह थापा, अरनिको। अब यसमा सबै भन्दा नमिल्ने भनेको अरनिको चाहिँ यसमा मिल्दैन है त। अरू सबै अंशु वर्मा राजा प्रधानमन्त्री के हुन्, तर अरनिको चाहिँ हैनन् है त। अब यसमा चाहिँ मेष, मिथुन, शनि, कुम्भ। अब यसमा कुन मिल्दैन? मेष, मिथुन, शनि, कुम्भ कुन मिल्दैन? ल भन्नु त। मेष, मिथुन, 10 को उत्तरमा लारौँ। 10 को भनेको क हुनुपर्छ, 10 को क। अनि त्यसपछि 11 को पढ्नु त। 11 को भनेको तपाईको मेष, मिथुन, शनि, कुम्भ। यसमा नमिल्ने भनेको शनि चाहिँ मिल्दैन है त। यसमा नमिल्ने भनेको शनि सम्झिनु होला। मेष, मिथुन, शनि, कुम्भमा शनि मिल्दैन है त। अर्को छ सहनाई, नरसिंगा, मादल, टेम्पो। अब यो पञ्चबाजाका टर्महरू छन्। यसमा नमिल्ने भनेको के हो? मादल चाहिँ मिल्दैन है त, किनभने मादल त्यो पञ्चबाजा अन्तर्गत पर्दैन है त। अर्को छ गण्डकी, राप्ती, धौलागिरी, नारायणी। गण्डकी, राप्ती, धौलागिरी, नारायणी। अब यसमा आइडिया लगाउनुहोस् त। ल यो नदीको नामबाट छ। नारायणी नदी हो, राप्ती नदी, गण्डकी नदी, तर धौलागिरी हिमाल हो कि न हो।
धौलागिरी हिमाल कहाँ पर्छ? म्याग्दी जिल्लामा पर्छ। यो मिल्दैन, त्यसमा धौलागिरी चाहिँ मिल्दैन है त। म भएपछि यो टिक लगाउँछु। अब डाँफे, सिमरिक, गुलाफ, गाई। अब यसमा नमिल्ने कुन हो? डाँफे मिल्दैन कि, सिमरिक मिल्दैन कि, गुलाफ मिल्दैन कि, अब गाई मिल्दैन। यसमा चाहिँ अब तपाईँलाई थाहा छ अब गुलाफ मिल्दैन, किनभने डाँफे पनि राष्ट्रिय चरा हो, सिमरिक राष्ट्रिय रङ हो, गुलाफ एउटा फुल मात्रै हो होइन। गाई भनेको राष्ट्रिय जनावर। लाली गुराँस भनेको भए चाहिँ हुन्थेन, तर त्यसमा नमिल्ने भनेको गुलाफ चाहिँ मिल्दैन है त। अर्को अब 14 को ग हुनुपर्ने हो है त। 14 को ग हो। अब हामी 15औं प्रश्नमा आइसकेका छौँ। 15औं प्रश्नमा आइसकेका छौँ। 15औं प्रश्नमा हामीलाई के छ भने वर्ग, चतुर्भुज, त्रिभुज, पञ्चभुज। अब वर्ग भनेको म बनाइदिन्छु। वर्ग भनेको यो वर्ग भयो सबैहरू, अनि चतुर्भुज भनेको चारवटा भुजा चतुर्भुज भयो, चतुर्भुज हो। अनि त्यसपछि त्रिभुज भनेको तीनवटा भुजा, अनि पञ्चभुज भनेको पाँचवटा भुजा। पञ्चभुज भनेको कुन नमिल्ने त भन्नुहोस् त? एमा नमिल्ने कुन हो? एमा नमिल्ने कुन हो? वर्ग, चतुर्भुज, त्रिभुज, पञ्चभुज। यसमा नमिल्ने चाहिँ क, वर्ग चाहिँ मिल्दैन एमा है त। एमा वर्ग चाहिँ मिल्दैन, एमा वर्ग चाहिँ मिल्दैन। अर्को चञ्चल, जोइटिङ्रे, उच्छृङ्खल, सुन्दर। अब एमा नमिल्ने कुन हो? चञ्चल, जोइटिङ्रे, उच्छृङ्खल, सुन्दर। 16 को कुन मिल्दैन? चञ्चल, जोइटिङ्रे, उच्छृङ्खल, सुन्दर। अब नमिल्ने भनेको 16 को नमिल्ने कुन हो? म उत्तर मेला हेर्छु। 16 को ग, 16 को ग, सुन्दर चाहिँ मिल्दैन। अब अरू सबै त्यो ह्याबिटसँग सरोकार छ भने सुन्दर भनेको राम्रोसँग छ होइन। अर्को है त घोडा, बस, ट्रक, रेल। यसमा नमिल्ने त तपाईँलाई थाहा भइहाल्यो। 17 को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस्। 17 को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस् है त। 17 को क ख ग घ कुन हो कमेन्ट गर्नुहोस्। 17 क ख ग घ, घोडा, बस, ट्रक, रेल। अर्को अब 18 को आइएलओ, युएनडिपी, हु र एफएओ। अब यो भनेको युनियन राष्ट्र सङ्घका सदस्य राष्ट्रहरू, सदस्य संस्था जस्तै हुनु होइन, संस्थान। अब आइएलओ भनेको श्रम सङ्गठन, युएनडिपी डब्लुएचओ भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भयो होइन, एफएओ भनेको के भयो अब कुनै। तर यिनमा नमिल्ने कुन हो? 18 को नमिल्ने कुन हो कमेन्ट गर्नुहोस् ल, फटाफट 1 मिनट टाइम दिएँ। अब यसमा नमिल्ने भनेको युएनडिपी चाहिँ संयुक्त राष्ट्र सङ्घमा सदस्य अन्तर्गत नमिल्ने है त। युएनडिपी है त, युएनडिपी मिल्दैन युएनडिपी। अब रेडियो, ब्याट्री, टेलिभिजन, टेप रेकर्ड, ब्याट्री मिल्दैन। साथीहरू फुटबल, भलिबल, क्रिकेट, ह्यान्डबलमा नमिल्ने कुन हो? फुटबल, भलिबल, क्रिकेट, ह्यान्डबल। अब यसमा फुटबल पनि बलकै खेलिन्छ, भलिबल पनि बल खेलिन्छ, क्रिकेट सानो बल, ह्यान्डबल पनि ठुलो बल खेलिन्छ। यसमा नमिल्ने कुन हो? नमिल्ने क्रिकेट है त। यसमा नमिल्ने क्रिकेट। 20 को सबैभन्दा नमिल्ने ग, 20 को नमिल्ने ग। अब हामी 21औं प्रश्नमा छौँ। मुला, गोलभेडा, भन्टा, रायो। यसमा कुन नमिल्ने? मुला जमिन मुनि फल्छ, गोलभेडा माथि, भन्टा माथि, रायो साग माथि। यसमा नमिल्ने भनेको कुन हो? मुला। यसमा नमिल्ने भनेको कुन हो? मुला। 22औं प्रश्नमा छौँ। गोली,
पिस्टल राइफल बन्दुक गोली पिस्टल राइफल बन्दुक यसमा कुन मिल्दैन पिस्टल पनि बन्दुक जस्तै हो राइफल पनि बन्दुक जस्तै यो पनि बन्दुक जस्तो हो यो सबै हो तर यसमा प्रयोग हुने के हो गोली त्यही भएर गोली चाहिँ मिल्दैन अन्त गोली चाहिँ सानो हुन्छ अरु सबै ठुलो हुन्छन् भनेर सोचिनुहुन्छ कान फोक्सो आँखा मुटु कान फोक्सो आँखा मुटु अब यसमा नमिल्ने कुन हो कान दुई जोडा हुन्छ दुईटा हुन्छ कान कति हुन्छ दुईटा हुन्छ फोक्सो पनि यताउता गरे दुईवटा हुन्छ आँखा आँखा भनेको दुई जोडा मुटु भनेको एउटा हुन्छ त्यसकारणले नमिल्ने कुन हो 23 को घ 23 को घ 23 को घ है त अब हामी 24औं नम्बरमा जान्छौं एक्सरे टेलिफोन रेडियो टेलिभिजन अब टेलिफोन रेडियो टेलिभिजन यो समाचार आदान प्रदान गर्ने हो टेलिफोनले नि समाचार आदान प्रदान गर्छ हैन सञ्चारका साधनहरु भने पनि हुन्छ यिनीहरुलाई रेडियो पनि त्यही हो टेलिभिजन पनि त्यही हो तर एक्सरे हो र हैन नि त एक्सरे हो र हैन त एक्सरेले त भित्रको कुराहरु मात्रै निकाल्छ त्यही भएर एक्सरे होइन है त 24 को क 25 नाफा लागत भाडा बीमा नाफा लागत भाडा बीमा नाफा लागत भाडा बीमा अब यसमा नमिल्ने कुन हो लागत भाडा नाफा लागत भाडा बीमा यसमा नमिल्ने भनेको नाफा लागत भाडा बीमा बीमा गरे नि पैसा पछि कमाइन्छ लागत लगे पनि पैसा कमाइन्छ नाफा भयो भने नि पैसा कमाइन्छ तर भाडा तिरेपछि के हुन्छ पैसा घाटा लाग्छ त्यसकारणले नमिल्ने यो है त आँखा नाक जिब्रो बोली यसमा नमिल्ने कुन हो बोली किनभने यो ज्ञानेन्द्रियमा पर्दैन किनभने यो ज्ञानेन्द्रियमा पर्दैन है त अब यसमा नौरङ्गी रङहरुमा पर्दैन त्यसकारणले नौरङ्गी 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 कता गरे नौरङ्गी रङहरुमा पर्दैन त्यही भएर त्यही त पलङ कुर्सी खाट थाल यो खाट पनि फर्निचर कुर्सी पनि फर्निचर पलङ पनि फर्निचर यो थाल भनेको भाँडाकुडा भयो त्यही भएर थाल मिल्दैन है त 29 रुख पहाड चट्टान ढुङ्गा रुख पहाड चट्टान ढुङ्गा अब कुन मिल्दैन त पहाडमा पनि ढुङ्गा हुन्छ चट्टानमा पनि ढुङ्गा तर रुख भनेको के हो अब यसरी भन्न पनि हुन्छ रुख सजीव हो सबै निर्जीव हुन् हो कि नै त्यसरी नै सम्झिन सकिन्छ सम्मेलन जात्रा उत्सव मेला बेला सम्मेलन जात्रा उत्सव बेला कुन मिल्दैन भन्नुस् त सम्मेलन जात्रा उत्सव बेला यसमा चाहिँ जात्रा मिल्दैन है त सम्मेलन भनेको नि तपाईको
भेला हुने उत्सवमा उत्सव भनेको इन्जोय गर्ने हैन भेला अनि जात्रा जात्रा भनेको त्यो चाडपर्व हो नि त सम्मेलन भनेको चाडपर्व होइन उत्सव भनेको चाडपर्व नहुन पनि सक्छ हैन अनि भेलामा पनि चाडपर्व नहुन्छ तर जात्रा भनेको मेन चाडपर्व हो नि त हैन अब 31औं नम्बर हेरौँ त गाई भेडा काग भैँसी यो सबले मिलाउने कुरा भयो गाई भेडा काग भैँसी गाई पनि स्तनधारी भेडा पनि स्तनधारी काग भनेको चरा समूह भैँसी भनेको स्तनधारी कुन मिल्छ कुन नमिल्ने हो काग है त अर्को छ चिल गिद्ध चमेरो बाज चिल गिद्ध चमेरो बाज चिल गिद्ध चमेरो बाज चिल गिद्ध चमेरो बाज यसमा नमिल्ने भनेको के हो चमेरो चमेरो स्तनधारी अरु सबै चरा समूह हैन चिल अब यसलाई हामीले चाहिँ उत्तरमा हेर्न सक्छौं 33 को क 32 को ग 32 को ग चमेरो चमेरो के भयो स्तनधारी हो अरु सबै चरा समूह है त अब हामीले 33औं प्रश्नमा जान्छौं केप टाउन काठमाडौँ कराची ढाका अब यसमा नमिल्ने भनेको केप टाउन मिल्दैन है त अरु सबै राजधानी हुन् तर केप टाउन राजधानी होइन है त त्यसपछि हामी 34औं नम्बरमा छौं चामल काउली मकै गहुँ चामल काउली मकै गहुँ चामल काउली मकै गहुँ यसमा नमिल्ने भनेको कुन हो काउली किनभने अरु सबै खाद्यान्न हुन् काउली के हो तरकारी हो है त रूपा फेवा बेगनास रारा यो त सबैले मिलाउनुहुन्छ अब रूपाताल भनेको कास्की जिल्लामा पर्छ फेवाताल कास्की जिल्लामा बेगनास ताल कास्की तर रारा भनेको मुगुमा पर्छ त्यसकारणले यसमा नमिल्ने कुन हो मुगु यसमा नमिल्ने कुन हो मुगु यो रारा चाहिँ मिल्दैन है त ल 35औं नम्बर सकेका छौं हामीले अब यहाँ यो आइयालो देखि 35 सम्म हामीले गरिसकेका थियौं है त यो गरिसकेका छौं फेरि एकपटक तपाईले हेर्नु होला अब हामी 36औं प्रश्नमा जान्छौं 36औं प्रश्नमा गाई बेलपत्र सिमरिक लालीगुराँस कुन मिल्दैन कमेन्ट गर्नुस् त ल 36 को क ख ग घ कुन हो कमेन्ट गर्नुस् है त 36 को क ख ग घ क ख ग घ 36 को क ख ग घ कुन हो कमेन्ट गर्नुस् ल 36 को सही एन्सर कमेन्ट बक्समा गर्नु होला यदि गलत एन्सर दिनुभयो भने म तपाईलाई रिप्लाई दिनेछु है त 37 को बाघ भालु गाई हरिण यसमा नमिल्ने कुन हो गाई किनभने अरु सबै जंगली जनावर हुन् तर गाई घरपालुवा जनावर हो हरियो रातो सुन्तला नीलो एकदम इम्पोर्टेन्ट प्रश्न आउँछ एक आउनेसम्म नै धेरै छ है त हरियो रातो सुन्तला नीलो कुन हो रानी ह भनी सम्झिनु होला रानी ह रातो नीलो हरियो रातो नीलो सरी रातो नीलो हरियो रातो नीलो हरियो यो प्राथमिक रङहरु है त के अरे प्राथमिक रङहरु है त रङहरु प्राथमिक रङहरु रानी ह हैन त्यसकारणले प्राथमिक रङ हो रानी हो त्यही भएर नमिल्ने कुन हो सुन्तला मिल्दैन है त सुन्तला मिल्दैन है त सुन्तला मिल्दैन अर्को
क्रिकेट, चेस, क्यारम बोर्ड, टेबल टेनिसमा नमिल्ने कुन हो? क्रिकेट मिल्दैन। किनभने क्रिकेट भनेको मैदानमा खेलिने हो, चेस पनि टेबलमा खेलिन्छ, क्यारम बोर्ड पनि टेबलमा खेलिन्छ, टेबल टेनिस पनि टेबलमा खेलिन्छ अथवा एउटा सीमित क्षेत्रमा खेलिन्छ। तर क्रिकेट भनेको धेरै ठुलो क्षेत्रमा खेलिन्छ। नमिल्ने कुन हो क्रिकेट है त। 40औं प्रश्नमा छौँ। पेट्रोल, वनस्पति तेल, डिजेल, मट्टी तेल। अब यसमा नमिल्ने त वनस्पति तेल भइहाल्यो। अरू सबै अनवीकरणीय स्रोत हुन् भने वनस्पति तेल भनेको नवीकरणीय स्रोत हो भन्न पनि सकिन्छ है त। अर्को 40 को सही एन्सर कुन हो हेरौँ त। 40 को ख 40 को ख वनस्पति तेल। अब 41 को स्वर्ण, रजत, काँस्य, ताम्र। यो भनेको ग्याममा उपाधि दिने हैन यिनीहरू हुन्। जस्तै तपाईँ स्वर्ण पदक जित्ने, रजत पदक जित्ने, काँस्य पदक जित्ने। तर ताम्र पदक जित्ने भन्ने तपाईँले सुन्नु भएको छैन होला सम्भवतः। त्यसकारणले यसमा नमिल्ने कुन हो ताम्र। यो नमिल्ने है त। अर्को छ गाजर, गोलभेडा, बन्दागोपी, फुट गोर्भ। 42 को कुन हो ल कमेन्ट गर्नुहोस् त। साथीहरू गाजर, गोलभेडा, बन्दागोपी, फुट गोर्भ भनेको छ सबै जमिनभन्दा माथि फल्छन्। तर गाजर भनेको तल फल्छन् त जमिनभन्दा। त्यसलाई ख्याल गर्नु होला। यसको सही एन्सर कुन हो? सही एन्सर कुन हो? गाजर है। गाजर इज करेक्ट एन्सर। इन्च, फुट, मिटर, माना। यसमा नमिल्ने कुन हो? माना। किनभने मानामा भरिन्छ तर मिटरले नि फुट अनि इन्चहरू चाहिँ नाप्न प्रयोग गरिन्छ है त। मेवा, सुन्तला, कागती, लप्सी। मेवा, सुन्तला, कागती, लप्सी। अब मेवा, सुन्तला पनि अमिलो अन्तर्गत पर्छ, कागती पनि अमिलो, लप्सी पनि अमिलो। तर मेवा चाहिँ अमिलो अन्तर्गत पर्दैन। त्यसकारणले सही एन्सर कुन हो? 44 को क मेवा है त। बाइबल, गीता, कुरान, आमा। बाइबल पनि बाइबल, गीता, कुरान, आमा यिनीहरू पुरै धर्मग्रन्थ अन्तर्गत पर्छन्। बाइबल, गीता, कुरान हैन केमा पर्छन्? धर्मग्रन्थहरू। तर आमा भनेको एउटा उपन्यास पनि हो है। त्यही भएर यो पर्दैन है त। थार, दूत, सहारा, गोपी। गोपी भनेको तपाईँको भारत र मङ्गोलियामा पाइने मरुभूमि हो। सहारा मरुभूमि अफ्रिकामा पाइन्छ हैन। थार भनेको चीनमा हो कि भारतमा पर्ने मरुभूमि हो। तर दूत भनेको त राजदूतहरू हुन्। यो कसैमा नि मिल्दैन। त्यही भएर यसमा नमिल्ने कुन हो? दूत है त। यसमा नमिल्ने कुन हो? दूत। यसमा नमिल्ने कुन हो? दूत है त। अर्को छ जर्मनी, चीन, अमेरिका, बेलायत। जर्मनी, चीन, अमेरिका, बेलायत। जर्मनी, चीन, अमेरिका, बेलायत। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जर्मनी, चीन, अमेरिका, बेलायत। जर्मनी, चीन, अमेरिका, बेलायत। अब जर्मनी यसमा नमिल्ने जर्मनी रहेछ। तर मलाई थाहा थिएन। अब किन हो मलाई थाहा छैन है त। जर्मनी, चीन, अमेरिका, बेलायत। अब शक्तिशाली राष्ट्रहरूमा नि जर्मनी अलिक कम छ अरूभन्दा। त्यो भएर हो कि अब प्रथम विश्वयुद्धमा सबैभन्दा बढी क्षति भएको देश भएर हो कि। अब त्यो लागि तपाईँले हेर्नु होला है त। 47 को क र 47 को क। अब हामी 48औं छ
डेबिट कार्ड, सिम कार्ड, क्रेडिट कार्ड, ड्राफ्ट। अब सबै भनेको डेबिट कार्ड, क्रेडिट कार्ड, ड्राफ्ट भनेको त्यो बैंक सम्बन्धी छ, तर सिम कार्ड भनेको मोबाइल सम्बन्धी भयो। त्यसकारण मोबाइल नमिल्न सक्छ। यसको 48 को सही एन्सर ख हो। 48 को सही एन्सर ख हो। अब हामी 49औं प्रश्नमा छौँ। 49औं प्रश्नमा छौँ। मन्जुर हुनु, आज्ञा मान्नु, स्वीकार गर्नु, प्रतिवाद गर्नु। मन्जुर हुनु, आज्ञा मान्नु पनि उही हो, स्वीकार गर्नु पनि मानेकै हो, तर प्रतिवाद गर्नु भनेको इग्नोर गरेको त्यो भनेको कारणले सबैभन्दा नमिल्ने कुन हो? प्रतिवाद गर्नु है त। ट्रिगभेली, ड्याग ह्यामरसेल्ड, उत्थात बारक। अब यो भनेको तपाईँको युएनको महासचिवहरू हुन् है उहाँहरू भनेको ट्रिगभेली होइन, त्यसपछि ड्याग ह्यामरसेल्ड, त्यसपछि उत्थान अनि बारक। उहाँहरू के अरे तपाईँको युएनको महासचिवहरू हुन्। त्यसकारण तर बारक भन्ने चाहिँ महासचिव चाहिँ होइन है त। त्यही भएर यसमा नमिल्ने भनेको 50 को, नमिल्ने भनेको 50 को कुन हो? ग चाहिँ मिल्दैन है त। अब हामीले यसको सही उत्तर चाहिँ तपाईँले यहाँ सबैको हेर्न सक्नुहुनेछ होइन। त्यति पढ्छौँ आज हामीले। तपाईँलाई हाम्रो भिडियो कस्तो लागेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। र तपाईँलाई एकदमै अप्ठ्यारो लागेको टपिक्सहरू हामीले सर्टकट तरिकाले पढाउनेछौँ। कृपया कमेन्ट गर्नुहोला।